एक प्रख्यात प्रचारकको यौन अनैतिकताको बारे खबर सुनेर म अत्यन्त व्याकुल भएँ। उहाँ बित्नुभएको केही महिनापछि उहाँको असभ्य जीवनशैलीको बारेमा समाचार बाहिर आयो। उहाँका सेवकाईलाई निरन्तरता दिने कर्मचारीले उक्त समाचार सत्य हो भनेर स्वीकार पनि गरेका छन्। म रवि जकरायसको बारेमा कुरा गरिरहेको छु। प्रिय, जब तपाईँले सुप्रसिद्ध क्रिस्चियन जनहरू पापमा फस्नुभएको सुन्नुहुन्छ, तब तपाईँको प्रत्युत्तर के हुन्छ? तपाईँ के गर्नुहुन्छ? तपाईँ दुई तरिकाले प्रत्युत्तर दिन सक्नुहुन्छ। एउटा तरिका भनेको त्यो व्यक्तिलाई खसालेर हेर्नु र उसको बारेमा नराम्रा टिप्पणीहरू गर्नु। अर्को तरिका भनेको तपाईँले आफ्नै जीवन जाँच्नु र शरीर कमजोर छ भने बुझ्नु। जब संसार भएको प्रख्यात क्रिस्चियन जनहरूलाई प्रचारकहरू इभन पास्टरहरू नैतिक रूपमा पतित भएको देख्दाखेरि तपाईँले कि त तिनीहरूलाई लिएर कुरा काट्न, उनीहरूलाई खसालेर हेर्न र आफूलाई सुपर क्रिस्चियनको रूपमा तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ, कि त उनीहरूको जीवनलाई हेरेर तपाईँ आफू होसियार हुनुहुन्छ, कि तपाईँले आफ्नो जीवनलाई जाँच्न सुरु गर्नुहुन्छ र तपाईँले यो कुरा बुझ्नुहुन्छ कि हामी कमजोर छौँ, शरीर एकदमै कमजोर छ। यदि होसियार हुनु भएन भने, तपाईँले आफूलाई जाँच्न चुक्नुभयो भने, याद रहोस् कि बाइबलले भन्छ पाप ढोकामै ढोकिबस्छ। यदि कोही आफूलाई यदि कोही खडा हुन्छु भने कसैले ठान्छ भने त्यो होसियार रहोस्, त्यो लड्नेछ। प्रियहरू, परमेश्वरका जनहरूमध्येको सबैभन्दा धर्मी र निर्दोष जन पनि नैतिक रूपमा चुक्दछ संसारमा, यस पृथ्वीमा, तर यसले परमेश्वरको सार्वभौम उद्देश्यलाई रद्द गर्दैन। परमेश्वरको सार्वभौम उद्देश्य, उहाँको योजना अगाडि बढिरहन्छ। आउनुहोस्, उत्पत्ति 9 अध्यायबाट यही सत्यतालाई हामी आज विचार गर्नेछौँ। हामी उत्पत्ति 9 अध्यायमा आइपुगेका छौँ। तपाईँ चर्चमा नियमित रूपमा आइराख्नु भएको छ भने तपाईँलाई थाहा छ हामीले उत्पत्तिको पुस्तकबाट परमेश्वरको वचन हेरिरहेका छौँ। श्रृङ्खलाबद्ध तरिकाले हामीले 1 अध्यायबाट सुरु गऱ्यौँ, आज हामी 9 अध्यायको 18 पदमा आइपुगेका छौँ। आज तपाईँ हाम्रो बिचमा पहिलोचोटि हुनुहुन्छ र तपाईँले बाइबल ल्याउन बिर्सिनु भएको छ, र तपाईँसँग बाइबलै छैन भने हामीसँग पछाडि केही बाइबलहरू उपलब्ध छन्, तपाईँले एक प्रति लिन सक्नुहुन्छ र आफ्नो प्रयोजनको निम्ति तपाईँले चलाउन सक्नुहुन्छ। त्यो बाइबल हाम्रो तर्फबाट, काठमाडौँ कम्युनिटी ब्याप्टिस्ट चर्चको तर्फबाट तपाईँहरूको निम्ति उपहार स्वरूप तपाईँले लान सक्नुहुन्छ। उत्पत्ति पुस्तक बाइबलको सबैभन्दा पहिलो पुस्तक हो। तपाईँसँग बाइबल छ भने अगाडिकै पुस्तक, सबभन्दा सुरुको पुस्तकलाई उत्पत्तिको पुस्तक भनिन्छ। त्यहाँ माथि शीर्षकमा उत्पत्ति देखेको छ अनि ठुलो ठुलो त्यहाँनेरि अङ्कमा त्यहाँ तपाईँले देख्नुहुन्छ, त्यसलाई हामी अध्याय भन्दछौँ। तपाईँले एक दिन देख्नुहुन्छ, दुई देख्नुहुन्छ, तपाईँ नौमा पल्टाउनुहोस् र त्यसपछि त्यो ठुला ठुला अङ्क मुनि रहेका साना साना अङ्कहरूलाई हामी पदहरू भन्दछौँ। 9 अध्यायको 18 पदलाई आज हामी हेर्दैछौँ। 9 अध्यायको 18 पददेखि, उत्पत्ति 9 अध्यायको 18 पददेखि हामी 10 अध्यायसम्म हेर्नेछौँ, तर अहिलेलाई भने म केवल 9 अध्यायको 18 29 पदसम्म मात्र पढ्नेछु। जसरी म पढ्छु, कृपया तपाईँ सबैजनाले आफ्नो बाइबलमा हेर्नुहोस्। जहाजबाट बाहिर निस्किआएका नोआका छोराहरू सेम, हाम र यपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यिनै तिनजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। जब तिनले दाख मद पिए तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुति बसे। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आए, आफ्ना दुवै दाजुभाइ दाजुहरूलाई बताइदिए। तब सेम र यपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हालेर पछिल्लोतिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्लोतिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मध्येको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेका कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजु हरूका कमराको पनि कमारो हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्।
परमेश्वरले यपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। जलप्रलयपछि नोवा 350 वर्षसम्म बाँचे। नोवाको उमेर जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। 9 र 10 अध्यायबाट हामी एउटा सरल कुरा, एउटा मुख्य विचार हामी हेर्दैछौँ। एकदमै सरल भाषामा भन्दाखेरि कि परमेश्वरको सार्वभौम योजना कहिले पनि विफल हुँदैन। परमेश्वरको सार्वभौम योजना, परमेश्वरको उद्देश्य, परमेश्वरको योजना कहिले विफल हुँदैन। God's sovereign plan never fails। हामी वचनको 3 वटा बुदाहरू हुनेछन्। वचनको 3 वटा बुदाहरू, पहिलो हामी यहाँनिर नयाँ सुरुवात देख्दछौँ, नयाँ सुरुवात, दोस्रो त्यसपछि विभाजन, र तेस्रो परमेश्वरको सार्वभौम चुनाव। परमेश्वरको सार्वभौम चुनाव, पहिलो नयाँ सुरुवात, दोस्रो विभाजन, र तेस्रो सार्वभौम चुनाव। पहिला हामी हेर्नेछौँ नयाँ सुरुवात, 18 र 19 पद। जहाजबाट बाहिर निस्किआएका नोवाको छोराहरू सेम, हाम र यपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोवाको छोराहरू यिनै 3 जना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। र यो अध्याय 11 यसको हामी फेरि हेर्दै गयो भने कार्यान्वयन देख्दछौँ। सो 18 र 19 यी पदहरू 18 र 19 जल प्रलयको विवरणको अन्त्य हुँदछ र साथै विश्वको बाँकी भागलाई प्रभुत्व गर्ने जातिहरूको यहाँनिर एउटा तालिका तयार हुँदछ। आज सेम, हाम र यपेतबाट समस्त पृथ्वी भरिएको छ। हामी सबैजना यी तिनै दाजुभाइबाट आएका हौँ। तपाईँको जात र घरना जेसुकै भए तापनि तपाईँको पुर्खा यिनै हुन्, सेम, हाम र यपेत। सम्पूर्ण मानव जाति यी 3 व्यक्तिबाट आएका हुन्। बाइबलले हामीलाई भन्दैछन् कि यिनीहरूबाट समस्त पृथ्वी भरियो। तपाईँलाई थाहा छ जल प्रलयमा केवल नोवा, उनको श्रीमती, 3 जना दाजुभाइ र 3 जना बुहारीहरू मात्र बाँचेका थिए। अनि यिनै 3 जना दाजुभाइबाट समस्त पृथ्वी फेरि परमेश्वरले भर्नुभयो। नोवा र उनको परिवार जहाजबाट निस्किएर मानिस जातिको एउटा नयाँ सुरुवात उनीहरू बन्न पुगे। परमेश्वरले नोवाको उद्धार गर्नुभयो र उनको परिवारको साथ नयाँ सुरुवात गर्नुभयो। तर यसको अर्थ अब तिनीहरू स्वर्ग पुगिसकेका थिए भन्ने हुँदैन। उनीहरू अझै पनि पृथ्वीमा थिए। नयाँ पृथ्वीमा उनीहरूले पाइला त टेकेका थिए, तर उनीहरू अझै पनि पृथ्वीमा थिए, खसेको संसारमा थिए, जहाँ पाप व्यापक थियो र जहाँ पाप वास्तविकता थियो, एउटा जारी वास्तविकता, अनगोइङ रियालिटी थियो। आदम र हव्वाबाट सुरु भएको मानव जातिको पतित अवस्था अझै पनि यहाँ जारी रहेको हामी पाउँदछौँ। मानिसको बढ्दो पाप र भ्रष्टताको प्रत्युत्तरमा परमेश्वरले जल प्रलयले न्याय गर्नुभयो। अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पन्छी, सबै मासिए, तिनीहरू पृथ्वीबाट मासिए। केवल नोवा र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। तर यी सबैको बावजुद पनि हामी यो देख्दछौँ कि पाप अझै पनि जीवित छ। पाप अझै जीवित छ। सिन इज स्टिल अलाइभ इभन आफ्टर द फ्लड। जल प्रलयपछि पक्कै पनि धेरै कुरा परिवर्तन भएको छ। र अझै अर्को अर्थमा भन्यो भने त्यहाँ खासै केही परिवर्तन भएको छैन। प्रलय अघि र प्रलयपछिको समस्या उस्तै छ। यसको पहिलो प्रमाण हामी नोहाको कार्यहरूमा देख्दछौँ। पद 20-21 हेर्नुहोस् न। माटोमा काम गर्ने नोवाले दाखबारी लगाए। जब तिनले दाखमत पिए तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुति बसे। परमेश्वरले आदमलाई बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। नयाँ आदमको रूपमा नोवा पनि माटोको काम गर्ने भए र उनले दाखबारी लगाए, अर्थात् अङ्गुरबारी लगाए। आदम र नोवाको पेसामा एकदमै समानता पाइन्छ। ती दुवै किसान थिए, तर उनीहरूको पेसासँगै पतनमा पनि समानता पाइन्छ। बगैँचामा आदमले झैँ नोवाले पनि दाखमतले मातिएर पाप गरे। आदमको पाप खानेकुरासँग सम्बन्धित पाप थियो र नोवाको पाप पनि। आदमले निषेधित फल खाएर पाप गरे भने नोवाले खानालाई अनुमति भएको कुरा अत्याधिक रूपमा खाएर, अनियन्त्रित रूपमा खाएर पाप गरे। र
अरु चीजहरू जस्तै दाखमद पनि परमेश्वरको असल उपहार हो, तर यो खतरनाक पनि हुनसक्छ यदि तपाईँले यसको दुरुपयोग गर्नुभयो भने। प्लस तपाईँले सेक्सको उदाहरण लिन सक्नुहुन्छ, यौन सम्बन्ध परमेश्वरबाटको असल उपहार हो जुन विवाहको सन्दर्भमा मात्र अभ्यास गरिनुपर्ने हुन्छ। यो हाम्रो भलाइ र परमेश्वरको महिमाको लागि हो, तर यदि तपाईँले यसलाई दुरुपयोग गर्नुभयो भने यसले तपाईँको जीवनलाई, तपाईँसँग गाँसेको अरूको जीवनलाई नोक्सान पुर्याउनेछ र यसले परमेश्वरलाई अनादर ल्याउनेछ। त्यस्तै गरी दाखमत पनि एक असल उपहार हो, तर यसको दुरुपयोग भएमा, लाग्ने गरी मातिने गरी पिएमा, होस् उड्ने गरी अनियन्त्रित रूपमा पिएमा यो विष बन्न जान्छ। यहाँ समस्या, नोवाको समस्या यो होइन कि उनले दाखमत पिए, तर नोवाको समस्या यो हो कि उनी दाखमतले मातिए। बाइबलले दाखमत पिउनु हुँदैन भने कहीँ पनि निषेध गरेको छैन, तर दाखमतले नमात्यो भने आज्ञा दिएको छ। र बाइबलले जे कुरालाई निषेध गरेको छैन त्यसलाई हामी निषेध गर्न मिल्दैन, चर्चले नयाँ नियम बनाउनु मिल्दैन, तर बाइबलले जे कुरालाई अनुमति दिएको छ त्यसलाई हामीले निषेध गर्न मिल्दैन, जे कुरा निषेध गरेको छ त्यसलाई हामी अनुमति दिन मिल्दैन। सो यसको अर्थ दाखमत परमेश्वरबाटको असल उपहार हो, तर यो खतरनाक हुन सक्दछ यदि यसको दुरुपयोग भयो भने। दाखमतले नमात्यो भने धर्मशास्त्रको आज्ञा हो, दाखमत नपियो भने आज्ञा दिएको छैन। पावलले तिमथीलाई दिएको सल्लाह तपाईँलाई थाहा छ, पावलले तिमथीलाई पेटको बिरामको लागि अलिअलि दाखमत पनि लिने सल्लाह दिएका छन्। यदि दाखमत पिउनु बाइबलको विरुद्ध जानु थियो भने पावलले पक्कै पनि परमेश्वर वचन उल्लङ्घन गर्न तिमथीलाई सल्लाह दिइरहेको भन्ने हुन्छ, तर त्यो त्यसो भइरहेको थिएन। त्यहाँ दाखमतले एउटा औषधिको भूमिका निभाइरहेको थियो। त्यसो भए के त, त्यसो भए के त, आज के हामीले, हामीसँग दाखमत पिउने स्वतन्त्रता छ अथवा रक्सी पिउने, वाइन पिउने हामीसँग स्वतन्त्रता छ? हो, हामीसँग छ, स्वतन्त्रता छ। त्यसो भए के अब हामी पिउँ त? प्रश्न के, हामी पिउँ त? अह, हामी पिउँदैनौँ। किन नपिउने? हामीसँग स्वतन्त्रता छ, अनुमति दिन्छ बाइबलले भने किन किन नपिउने? किनकि हामी हाम्रो स्वतन्त्रता सुसमाचारको प्रत्येक बाधा अवरोध हटाउनको निम्ति प्रयोग गर्न चाहन्छौँ। हामीसँग स्वतन्त्रता छ, तर हामी त्यसलाई अरूहरूको विवेकको खातिर हामी त्यसलाई, हामी त्यो हाम्रो स्वतन्त्रतालाई हामी गिभअप गर्न चाहन्छौँ, हामी छाडिदिन चाहन्छौँ। नेपालको सन्दर्भमा हामीलाई थाहा छ, नेपालको सन्दर्भमा नेपालीहरूले लाग्ने गरी मात्र, नसा चढ्ने गरी मात्र पिउने गर्छ, औषधिको रूपमा रक्सी पिउँदैन। त्यो सन्दर्भ, त्यो संस्कृतिमा हामी बस्दछौँ, त्यही भएर हामी रक्सीबाट टाढा रहन्छौँ। स्वतन्त्रता छ तर हामी पिउँदैन, किन? किनकि यसले हामीलाई पापतिर डोर्याउन सक्छ। पिउन आफैमा पाप होइन, तर यसले हामीलाई मतवालीपनतर्फ, पियकडपनतर्फ डोर्याउन सक्छ, जुन परमेश्वरको वचनले जसलाई एकदम घोर विरोध गर्दछ। हामी सुसमाचारको बाधा हटाउनलाई, सुसमाचारको खातिर हामी हाम्रो स्वतन्त्रतालाई, स्वतन्त्रतालाई पनि हामी दिन चाहन्छौँ, त्यसलाई समर्पण गर्न चाहन्छौँ। हामीले अरूको विवेक खातिर मध्य पिउनु हुँदैन, होसियार रहनुहोस्। यदि तपाईँले मध्यपान लिनुभयो भने, यसको दुरुपयोग गर्नुभयो भने, यसले तपाईँलाई मतवालापनतर्फ, पिए कडपनतर्फ र नग्नातातर्फ डोर्याउँदछ, जुन अयुबको जीवनमा यो एकदमै स्पष्ट रूपमा प्रमाणित भएको छ। सो प्रियहरू, के तपाईँको जीवनमा कुनै मतवालापन छ, पिए कडपन छ? के कुराले तपाईँ मातिरहनु भएको छ? सायद यो तपाईँको समस्या मध्यपान रक्सी होइन होला, रक्सीको मध्यपनको मतवाला होइन होला। यदि तपाईँ शक्तिलाई, पैसालाई, यौन इच्छालाई, सामाजिक मिडियालाई, खेलहरूलाई तपाईँले एकदमै बढी रूपमा पिउने गर्नुभएको छ भने त्यसले तपाईँलाई मतवालातर्फ डोर्याउँछ, त्यसले तपाईँको जीवन बर्बाद पार्छ, त्यसले तपाईँको जीवनलाई केवल हानि मात्र पार्दछ। प्रियहरू, मतवाला पनि एउटा जटिल पाप हो, यो घृणित र फोहोर अपराध हो। नोवालाई विचार गर्नुहोस्, आफ्नो पुस्तामा नोवा एकदमै धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे, तर यही नोवा जो अहिलेसम्म एक दुर्लभ उदाहरण थिए, उनले सबै स्वामित्व गुमाए र लाजमर्दो ढङ्गले आफ्नो पालभित्र नाङ्गै भएर पल्टिरहे। जसरी आदम र अब्बा तिनीहरूले पाप गरेपछि आफ्नो नग्नतालाई लिएर लाजमा परे, त्यसरी नै नोवा पनि आफ्नो नग्नताले गर्दा लाजमा परे र सबैको सामु हाँसोको पात्र बन्न पुगे।
नोवाको छोरा हामको प्रतिक्रियालाई विचार गर्नुहोस्. पद 22. कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए. सर्वप्रथम त हामले उसको बाबाको उसको पिताको नाङ्गोपनलाई हेर्नु नै हुने थिएन. यो एकदम घिनलाग्दो कुरा थियो. तर उनले देखे आफ्नो पिताको नाङ्गोपन देखेर हामीले के गर्नुपर्ने थियो? उसले कसरी प्रतिक्रिया जनाउनु पर्ने थियो? उसले आफ्नो बुबाको नग्नता ढाक्नुपर्ने थियो. उसले आफ्नो दाजुभाइहरूलाई अरू दाजुहरूलाई सुनाउनु हुने थिएन. जब परमेश्वरले आदम नाङ्गै भएको थाहा पाउनुभयो उहाँले तिनको नग्नता ढाकिदिनुभयो. तर हामीले त्यसको विपरीत गरे. पिताको नाङ्गोपनबारे उनले केवल आफूले देखेन मात्र तर आफ्नो दाजुभाइहरूलाई गएर बताइदिए. यसको अर्थ हाम आफ्नो पिताको नाङ्गोपनको खबर सबैलाई सुनाउन एकदम आतुर थिए. आफ्नो बाबाको नाङ्गोपनको नग्नताको खिल्ली उडाउनलाई ऊ एकदमै उत्सुक थिए. र आफ्नो पिताको नग्नता नढाकिकनै नाङ्गो अवस्थामा आफ्नो पितालाई छाडेरै आफ्नो दुवै दाजुभाइलाई गएर खबर बताइदिए. र एकजना टिप्पणीकारको अनुसार यो एक नैतिक परित्याग थियो. एक नैतिक परित्याग थियो. प्रिय कतै तपाईँ हाम जस्तो त हुनुहुन्न. के तपाईँ पापलाई व्यवस्था गर्नुहुँदैछ आफ्नो जीवनमा? कि पापमा भएका सङ्घर्ष गरेका अरू विश्वासीलाई तपाईँले व्यवस्था त गरिराख्नु भएको छैन? के तपाईँ अरूको पाप र पतनमा खुसी हुनुहुन्छ? अरूको पापको पतनको बारे तपाईँलाई अरूसँग गएर गीत गाउनु मनपर्छ? कतै तपाईँको आचरण त होइन. वा तपाईँ व्यक्तिगत पवित्रताको लागि र अरूलाई पवित्र जीवन यापनको लागि मद्दत गर्ने कोसिस गर्नुहुन्छ? यदि कोही पापमा सङ्घर्ष गरिरहेको छ भने के तपाईँ उनीहरू निम्ति प्रार्थना गर्नुहुन्छ? प्रिय होसियार आउनुहोस्. यदि नोवा जस्ता सबैभन्दा प्राचीन धर्मी र निर्दोष विश्वासी लड्न सक्छ भने तपाईँ र म पनि लड्न सक्छौँ. होसियार हुनुहोस्. पहिलो कोरिन्थी 10 अध्यायको 12 पद यसरी भन्दछ कि यसकारण जसले खडा छु भनेर सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ. ओप्रीहरू आफैलाई प्रार्थनामा समर्पण गर्नुहोस्. आफ्नो लागि र अन्य सदस्यहरूको लागि दैनिक प्रार्थना गर्नुहोस्. यी तपाईँले सदस्यता निर्देशिका पाउनुभएको छ भने त्यो प्रयोग गर्नुहोस् र अरू विश्वासीहरूको निम्ति प्रार्थना गर्नुहोस्. अरू सदस्यहरूको सुरक्षाको निम्ति प्रार्थना गर्नुहोस्. परमेश्वरले ख्रिस्टले सबै विश्वासीलाई तपाईँलाई पापबाट सुरक्षित राखुन् भनेर निरन्तर प्रार्थना गर्नुहोस्. र एउटा सुझाव, यदि तपाईँ काठमाडौँमा बस्नुहुन्छ तर तपाईँ कुनै पनि चर्चको सदस्य बन्नुभएको छैन भने कुनै पनि स्थानीय चर्चको समुदायमा तपाईँ जोडिनु भएको छैन भने जोडिने प्रयत्न गर्नुहोस्. चर्च सारिने विश्वासी नहुनुहोस्. यदि तपाईँ चर्चमा निरन्तर आउनुहुन्छ भने र तपाईँलाई लाग्छ यो चर्चमा तपाईँ वृद्धि हुन सक्नुहुन्छ भने, तपाईँ यस चर्चमा अहिलेसम्म सामेल हुनुभएको छैन भने तपाईँ सामेल हुनुहोस्. म तपाईँलाई उत्साह दिन चाहन्छु. यही फेब्रुअरी महिनाको 13 तारिकको दिन शनिबार बिहान 9:30 हामीले सदस्यता कक्षा सुरु गरिरहेको छौँ. यदि तपाईँ यस चर्चको सदस्य हुनुभएको छैन भने कृपया त्यस सदस्यता कक्षामा बस्नुहोस्, सामेल हुनुहोस्. यस चर्चको सदस्यता लिने पहिलो कदम भनेको तपाईँ ती क्लासहरूमा बस्नुपर्ने हुन्छ. क्लासमा बस्नुमा जहाँ तपाईँले हाम्रो विश्वासको सार, हाम्रो करारदेखि लिएर एउटा सदस्यको जिम्मेवारी, बाइबलले सदस्य सम्बन्धी बाइबलले धारणाहरूबारे तपाईँले सिक्न पाउनुहुनेछ. प्रियहरू, अन्य विश्वासीहरूबाट टाढा बस्नु, अलगिएर बस्नु तपाईँको प्राणको लागि खतरनाक हुन्छ. तपाईँलाई एउटा सुसमाचारे समुदाय चाहिन्छ. यस्तो समुदाय जहाँ तपाईँको पापलाई नजरअन्दाज लगाइँदैन. यस्तो समुदाय जहाँ तपाईँको नैतिकपना असलपनाभन्दा बढी तपाईँको नयाँ जन्ममा जोड दिइन्छ. तपाईँलाई त्यस्तो चर्चको खाँचो छ जहाँ तपाईँको पापलाई लिएर त्यत्तिकै, तपाईँको नग्नतालाई लिएर त्यत्तिकै छाडिँदैन तर त्यसलाई ढाकिन्छ, त्यसलाई लिएर त्यसलाई गम्भीर रूपमा लिइन्छ. तपाईँलाई थाहा छ नैतिकवान हुनलाई नयाँ जन्मको खाँचो पर्दैन. नैतिकवान हुनलाई नयाँ जन्मको जरुरी छैन. तपाईँ क्रिस्चियन भइराख्नु आवश्यक छैन. तर पवित्रतामा जिउनलाई नयाँ जन्म अपरिहार्य छ. हामी क्रिस्चियनहरू पवित्रतालाई गम्भीर रूपमा लिन्छौँ
तपाईँलाई के थाहा छ किन हामी पवित्रतालाई गम्भीर रूपमा लिन्छौँ? किनकि हामी हाम्रा पापहरूलाई गम्भीर रूपमा लिन्छौँ। पाप एक गम्भीर समस्या हो, यो विश्वव्यापी समस्या हो। आफ्नो पिताप्रतिको हामको अनादरणीय व्यवहारले यही देखाउँदछ कि जल प्रलयले सर्पको सन्तानलाई दुष्टता र पापलाई पृथ्वीबाट मेटाएको थिएन, तर झनै पाप झनै मौलाएर गएको थियो। यो विश्वव्यापी समस्या त्यहाँनिर हामी देख्दछौँ। बाढीले बगाएर लगेको खेतमा जसरी झार एकदमै धेरै मौलाएर आउँदछ, जल प्रलयपछि पनि पाप दुष्टता तीव्र रूपमा मौलाएर गएको छ। त्यहाँ नयाँ सम्बन्धहरू, नयाँ आशा, नयाँ निश्चयताहरू अवश्य पनि थियो, तर त्यहाँ पुरानो मानव हृदय पनि थियो, पुरानो मानव हृदय पनि थियो। नोवाले आफ्नो नियन्त्रण गुमाए र दाखमतले मातिए र मतवालापनले उनलाई नाङ्गोपनतिर डोर्यायो। हामीले आफ्नो पिताको नाङ्गोपन देखेर तिनको अपमान गरे, तर पनि परमेश्वरको अनुग्रहमा मानिसहरू यहाँनिर जति खराब हुनसक्थ्यो त्यति उनीहरू त्यति खराब भने भएनन्। नोवाकहरू दुई छोराहरूलाई हेर्नुहोस् न, तिनीहरू सिद्ध त थिएनन् तर तिनीहरू सभ्य थिए। दुष्टताको बिचमा पनि त्यहाँनिर परमेश्वरको अनुग्रह हामी देख्दछौँ कि त्यहाँ नोवाको दुई छोराहरू भन्ने फरक थिए। नोवाको दुई छोराहरू हाम जस्ता थिएनन्, तिनीहरू सिद्ध त थिएनन्, निष्पाप थिएनन्, तर पनि तिनीहरू सभ्य थिए। तुलनात्मक रूपमा तिनीहरू हामभन्दा उत्तम थिए। सेम र यपेत आफ्ना भाइको पापमा सामेल भएनन् त्यहाँनिर, तर हामीले जे गर्नुपर्ने थियो त्यो तिनीहरूले बरु गरिदिए। पद 23 हेर्नुहोस् न, सेम र यपेतले एउटा लुगा लिए र दुबैले आफ्ना काँधमा हाले र पछिल्लोतिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्लोतिर फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नाङ्गोपन देखेनन्। नोवाको अभद्रताप्रति छोराले देखाएको प्रतिक्रिया अब यसपछि यहाँनिर श्राप र आशिषको या आदर बन्न गएको हामी देख्दछौँ। एउटा छोराले नोवाको नग्नतालाई लिएर नग्नतालाई हेऱ्यो र नग्नतालाई लिएर अरूलाई सुनाइदियो, खिल्ली उडायो। एउटा छोराले पापलाई हल्कै रूपमा लियो, अरू दुई छोराहरूले भने उनीहरूले पापप्रति आफ्नो बाबाको नग्नताप्रति सकारात्मक रूपमा प्रत्युत्तर जनाए। अनि ती तिन छोराहरूको प्रत्युत्तरको आधारमा नोवाले आफ्ना तिनै छोराहरूलाई श्राप र आशिष दिदछन्। नोवाको त्यस प्रकारको अनैतिक व्यवहारप्रति देखाए प्रतिक्रियाको आधारमा यहाँनिर श्राप र आशिष हामी देख्दछौँ, र श्राप र आशिषले यहाँनिर विभाजनतर्फ डोर्याएको देख्दछौँ। विभाजनतर्फ आजको वचनको दोस्रो बुदा विभाजन, नयाँ सुरुवात तर त्यो खासै फरक थिएन, त्यसपछि विभाजन आएको हामी देख्दछौँ। पद 24देखि 27 हेर्नुहोस् न, जब नोवालाई मध्यको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारो हुनेछ। तिनले यसो पनि भने सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्, परमेश्वरले यपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। आदमको पापको परिणामस्वरूप उनको परिवारमा आपसी दुश्मनी र कलह उत्पन्न भयो। कैनले हाबिलको हत्या गर्यो, हामीलाई त थाहा छ राम्रोसँग। नोवाको पापले गर्दा पनि यहाँ उसको वंशमा परिवारमा एक पारिवारिक कलह उत्पन्न भयो र यसले मानिस जातिमा नै विभाजन ल्याइदियो। यसलाई विस्तृत रूपमा हेर्न पहिले म तपाईँलाई एउटा अभिभावकीय सल्लाह दिन चाहन्छु। यदि तपाईँ अभिभावक हुनुहुन्छ भने तपाईँले यो याद गर्नुहोस् कि तपाईँको पापमय जीवनशैली तपाईँको परिवारको लागि खतरनाक बन्न सक्छ, जसरी नोवाको पापमय जीवनशैली उनका छोराछोरीको निम्ति खतरनाक बन्न गयो। यदि तपाईँ अभिभावक हुनुहुन्छ भने तपाईँको पापले तपाईँको परिवारलाई असर गर्नेछ, प्रभाव पार्नेछ। धेरैजसो अभिभावकहरू आफ्ना छोराछोरीहरूलाई संसार र खराब सङ्गतबाट जोगाउन लागिपरेको देखिन्छ। यसो गर्न आफैमा गलत छैन, आफ्नो छोराछोरीलाई संसार र खराब सङ्गतबाट जोगाउनुपर्छ, तर याद गर्नुहोस् तपाईँले आफ्नो छोराछोरीहरूलाई एक व्यक्तिबाट सधैँ जोगाउनुपर्छ, एकजनाबाट सधैँ जोगाउनुपर्छ, र त्यो व्यक्ति तपाईँ आफै हो।
तपाईँले आफ्नो छोराछोरीलाई तपाईँबाट जोगाउनुपर्छ, तपाईँले आफ्नो छोराछोरीलाई तपाईँको पापबाट बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ। तपाईँ आफ्नो छोराछोरीको लागि सबैभन्दा ठुलो खतरा हुनुहुन्छ, संसारलाई सङ्गतलाई दोष नदिनुहोस्, घरमै तपाईँ खतरा हुनुहुन्छ। तपाईँ छोराछोरीको निम्ति म आत्मिक रूपमा बोलिरहेको, आत्मिक अर्थमा बोलिरहेको छु। इथनको बुबा पनि एक पापी हो, अनुग्रहद्वारा बचाइएको पापी हो। इथनको बुबाको पापले इथनलाई असर गर्छ। म कसरी जिउँछु घरमा, मेरो श्रीमतीप्रतिको मेरो व्यवहारले, मेरो दैनिक बाइबल अध्ययनले, मेरो जिआईले म केलाई प्रेम गर्छु भन्ने कुराले, मेरो पापले मेरो छोरालाई असर गर्छ। यदि तपाईँ अभिभावक हुनुहुन्छ भने तपाईँ होसियार हुनुहोस्। त्यसै गरी छोराछोरीहरू पनि आफ्नो आमा बुबाको आदर गर्नुहोस्, ताकि पृथ्वीमा एफिसीले भन्दछ, एफिसी पाँच अध्यायले तपाईँको आयु लामो होस्। जब तपाईँ आफ्ना आमा बुबाको अनादर गर्नुहुन्छ, तपाईँ परमेश्वरको अनादर गर्नुहुन्छ, जसले तपाईँमाथि आफ्नो अधिकार स्थापित गर्नुभएको छ। आफ्नो बाबाआमालाई खालि पैसाको लागि आदर गर्ने होइन, तर आमा बाबा भनेर आदर गर्ने हो। जब आदम र हब्बाले पाप गरे, परमेश्वरले आदम र हब्बा र सर्पलाई श्रापहरू दिनुभयो, र जब कान्छा छोराले गरेको कुरा नोवाले थाहा पाए, तब तिनले पनि उनलाई श्राप दिएका हामी पाउँदछौँ। त नोवाको श्राप भने फरक छ, नोवा परमेश्वर होइन, हामीले यो याद गर्नुपर्छ। उनी आफैमा कसैलाई श्राप र कसैलाई आशिषहरू दिने त्यो शक्ति अधिकार छैन। यहाँ उल्लेख गरेका श्रापहरू केवल नोवाका प्रार्थना हुन्, इच्छा हुन् वा आशा मात्र हुन्, जुन परमेश्वरले गरुन् र लागू गरिदिउन् भन्ने इच्छाले उनले बोलिरहेका हामी पाउँदछौँ। र परमेश्वरले ती श्रापहरू वास्तवमा ती आशिषहरू लागू पनि गर्नुभयो। यसको अर्थ परमेश्वरले ती दुष्टताबाट, ती पापको बिचबाट, ती बिचमा परमेश्वरले आफ्नो योजना अगाडि बढाइरहनु भएको थियो। नोवाको पापको परिणामले मानिस जातिमा नयाँ विभाजन ल्याइदियो। कनानले श्राप पाए, सेमले आशिष पाए, र येपेतले सेमको आशिषमा सहभागी हुने अवसर पाए। तपाईँ देख्नुहुँदैछ, कनान जो चाहिँ हामको छोरा हुन्, उनले श्राप पाए, सेमले आशिष पाए, र येपेतले सेमको आशिषमा सहभागी हुने अवसर पाए। अर्थात् एकजना ईश्वरशास्त्रीको अनुसार, गोल्सवर्थीका अनुसार, परमेश्वरको सार्वभौम चुनावको अर्थमा सन्दर्भमा त्यहाँ तीन किसिमका जातिहरू खडा भए अथवा स्थापित भए। पहिलो, चुनिएका करारीय जाति, जसले सेमको जातिलाई जनाउँदछ। दोस्रो, नचुनिएका जाति तर पछि गएर करारीय आशिषमा समावेश हुने जाति, जुन चाहिँ येपेतका जाति हुन्। र तेस्रो, करार बाहिर रहने जाति, जुन चाहिँ हामका जातिहरू। त्यही तीन प्रकारका मानिसहरूले संसार पाउँदछौँ, चुनिएका जातिहरू, चुनिएकासँग समेटिएका जातिहरू, र बाहिरका जातिहरू। तर कुरा यहाँनिर पाप हामीले गरेको थियो, तर परमेश्वरले हामीको छोरालाई श्राप दिनुभयो। परमेश्वर किन हामीको पापको सजाय छोरालाई दिनुभयो, कनानलाई दिनुभयो? यसबारे धर्मशास्त्र स्पष्ट छैन, तर अधिकांश ईश्वरशास्त्री र टिप्पणीहरूको व्याख्या अनुसार यसले एउटा व्यक्तिलाई भन्दा भविष्यका कनानीहरू र हाम बिचको सम्बन्धलाई देखाउँदछ। जोन क्याल्भिनको अनुसार कनानीहरूको अवस्था कस्तो हुनेछ नोवालाई मानवीय तवरले थाहा थिएन त्यतिखेर। यसैले परमेश्वरको आत्माले उनको जिब्रोलाई अगुवाई गर्नुभयो, ती श्रापहरू बोल्नलाई अगुवाई गर्नुभयो। यो भविष्यका राष्ट्रहरूको बारेमा भविष्यसूचक घोषणा थियो, यसले कनानीहरूमाथि श्रापको भविष्यवाणी गर्दछ। र अध्याय दसको छ पदलाई हेर्नुहोस् न, हामका चारजना छोराहरू थिए, कुश, मिस्रैम, पुत्र र कनान। अनि पन्ध्रदेखि सत्र पदमा अब कनान आफ्ना जेठा छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यबुसी, एमोरी, गिर्गासी, हिब्बी, अरखी, सिनी, अरवादी, सेमारी, हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म, र सदोम, गमोरा, अदमा र सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। यी हामका छोराहरू हुन्, तर यी मानिसहरूलाई तपाईँले बाइबलको अन्य कुनै ठाउँमा पनि तपाईँले पाउनुहुन्छ।
यहोशू ती नदीमा जहाँ जीवित परमेश्वरले इस्रायलहरूका सामुबाट इस्रायलीहरूका सामुनेबाट कनानी हित्ती हिब्बी परिजी गिर्गासी एमोरी र यबुसीहरूलाई धपाउने अठोट गर्नुभयो। यिनै जातिहरू परमेश्वरका जनहरूको शत्रु बनेपछि गएर हामका सन्तान सेमका सन्तान बीच शत्रुता भयो त्यहाँनिर छाएका हामी देख्दछौँ। यसको अर्थ स्त्रीको सन्तान र सर्पको सन्तान बीचको यहाँ लडाइँ सक्रिय भएको देख्दछौँ। जसरी कैन सर्पको सन्तानको रूपमा प्रमाणित भए र हाबिल स्त्रीको सन्तानको रूपमा प्रमाणित भए, त्यसरी नै यहाँनिर कनान हाम र कनान उनको सन्तान सर्पको सन्तानको रूपमा प्रमाणित भएका छन् भने सेम स्त्रीको सन्तानको रूपमा प्रमाणित भएका छन्। नोवाले कनानलाई दिएको श्रापले यहाँनिर काम गरिरहेको देखिन्छ। त्यही भएर पछि इस्रायलीहरू मिश्र देशको दासत्वबाट उनीहरूको उद्धार भएपछि कनान देशमा गएर त्यहाँ बस्ने कनानीहरू जो चाहिँ हामका सन्तान हुन् तिनीहरूलाई लखेटेर तिनीहरू त्यहाँ बास गर्छन्। परमेश्वरको उद्वेगको योजना तपाईँ यहाँ देख्नुहुँदैछ। प्रिय, नयाँ सुरुवात सुरुवात पुरानो सुरुवात भन्दा त्यति फरक थिएन। त्यहाँ पाप श्राप मृत्यु र विभाजन थियो, तर ती सबैको बिचमा त्यहाँ परमेश्वरको सार्वभौम योजना भने जारी थियो। हामी यो योजना सेमको विशेष चुनावमा लागू भएको देख्दछौँ। सेमको विशेष चुनावमा लागू भएको देख्दछौँ। आजको वचनको तेस्रो बुदा सार्वभौम चुनाव पद 26। नोवाले हामलाई श्राप दिए भने सेमलाई आशिष दिए। सेमका परमप्रभु धन्यका हुन् पद 26 भन्दछ। नवदेखि 26 पद, कनान त्यसको दास होस्, परमेश्वरले यपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। यो सेमलाई नवाले दिएको आशिषहरूका शब्दलाई विशेष ध्यान दिनुहोस्। सेमका परमप्रभु धन्यका हौन् भने यहाँनिर भनेको छ। यसको अर्थ सेमको आशिष परमेश्वर आफै हुनुहुन्छ, अर्थात् परमेश्वरले सेमलाई चुन्नुभयो भन्ने अर्थ लाग्छ। तर परमेश्वरले सेमलाई किन चुन्नुभयो, कुन उद्देश्यले चुन्नुभयो, त्यसको पनि तपाईँले मैले 10:21-23 हेर्नुपर्ने हुन्छ। 10:21-23 यपेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेम एबेरका सबै सन्तानका पुर्खा थिए। सेमका छोराहरू एलाम, असुर, अर्पक्षेद, लुद र आराम थिए। आरामको छोराहरू उज, हुल, गेतेर र मेसेक थिए। अर्पक्षेद सेलहका पिता थिए। तपाईँले ख्याल गर्नुभयो, सेमको सन्तानमध्ये एक अर्पक्षेद नाउँ गरेको मानिस हुन्। अर्पक्षेद नाउँलाई तपाईँले विशेष ध्यान दिनुहोस् यहाँ। अब 11 हेर्नुहोस्, तपाईँको बाइबलको 11:10 हेर्नुहोस्। सेमको वृत्तान्त यही हो। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेम अर्पक्षेदको पिता भए। त्यसपछि 11 मुनतिर पढ्दै जानुभयो भने पद 24 आइपुगेपछि अर्पक्षेदको सन्तानबाट 13 जन्म भएको बाइबल हामीलाई बताउँदछ। र 13 उमेर 70 वर्षको हुँदा उनी अब्राम, नाहोर र हारानका पिता बने। त्यसपछि हामीलाई थाहा छ कि कथा अब अब्रामतिर, उत्पत्ति 12 अब्रामको बारेमा हामी पाउँदछौँ। कथाले अब अब्रामतर्फ मोड लिँदछ। अब्राम इसाकको पिता बन्छन्, इसाक याकुबका पिता बन्छन् र याकुब यहुदा लगायत 12 कुलका पिता बन्छन् र यहुदा दाउदका जिजुबाजु बन्छन् र अन्तत लुका 3 हुन्छ, जुन अघि सञ्चालकज्यूले पढ्नुभएको थियो। त्यहाँ अर्पक्षेद भन्ने नाम आएको थियो, त्यो जुन नाम हामी यहीँ देख्दछौँ। अर्पक्षेदका पिता सेमको वंशबाट येशु ख्रिस्ट आउनुभयो। परमेश्वरको सार्वभौम चुनावको उद्देश्य तपाईँले देख्नुहुँदैछ। परमेश्वरले सेमलाई चुन्नुभयो, सेमबाट अर्पक्षेद आयो, अर्पक्षेदबाट त्यहाँनिर अब्राम हुँदै इसाक, याकुब, दाउद हुँदै अन्तत येशु ख्रिस्ट आउनुभयो। येशु ख्रिस्ट सेमको वंशबाट अन्तत आउनुभयो। ख्रिस्टले अन्तत सबै वंशावली अन्त गरिदिनुभयो। अब ख्रिस्टपछि त्यहाँ कुनै वंशावली छैन, उहाँ नै ती सबै वंशावलीहरूको गन्तव्य हुनुहुन्छ। के तपाईँले परमेश्वरको सार्वभौम चुनाव देख्नुभयो? यहाँ उहाँले हाम्रो यपेतको साटो सेमलाई चुन्नुभयो। तरै पनि यद्यपि यपेतका सन्तान त्यो खास वंशको अंश भएनन् जसबाट परमेश्वरले ठुलो जाति खडा हुनुहुनेछ र जसबाट प्रत्येक सन्तान अथवा येशु ख्रिस्ट अन्तत आउनुहुनेछ, तर पनि यपेतका सन्तानले सेमको आशिषमा यहाँ सहभागी हुने मौका पाएका छन्।
परमेश्वरले आफ्नो अनुग्रह विस्तार गर्नुभयो. गड एक्सटेन्डेड हिज ग्रेस इभन टु जेफेथ. उहाँले यपेतमाथि पनि आफ्नो अनुग्रह विस्तार गर्नुभएको हामी देख्दछौँ. अनि यसरी यपेतका सन्तानहरूले सेमको पालमा बास गरेर परमेश्वरको आशिष लिन सके. नोवालाई दिएको आशिष तपाईँलाई थाहा छ कि यपेतले सेमको पालमा बास गरून्, त्यो आशिष हो. यसको अर्थ यपेतका जातिहरू, यपेतका सन्तान अन्तत सेमको पालमा बास गरेर परमेश्वरको आशिषको आनन्द लिन सके. यसको अर्थ आज अन्य जातिहरूले जुन हामी यपेतले प्रतिनिधित्व गरेको देख्दछौँ, अन्य जातिहरूले यानि कि हामीले पनि अब इस्रायल जातिको साथमा परमेश्वरको अनुग्रहका सह उत्तराधिकारीहरू बनेर परमेश्वरको आशिष पाएका छौँ. एपिसी 3 अध्याय अनुसार सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र येशु ख्रीष्टमा रहेको प्रतिज्ञाका साझेदार हुन्. यदि तपाईँ येशु ख्रीष्टको अनुयायी हुनुहुन्न भने, येशु ख्रीष्टको चेला हुनुहुन्न भने, बाइबलले तपाईँलाई उहाँको बचाउने पालभित्र, सेमको पालभित्र, यानि कि येशु ख्रीष्टको पालभित्र आउने निम्तो गर्दछ. मित्रहरू, ख्रीष्ट बाहिर, ख्रीष्टको पाल बाहिर जीवन छँदै छैन. परमेश्वरसँग मिलापमा आउने अरू कुनै बाटो छँदै छैन. केवल ख्रीष्ट मात्र एउटै बाटो हुनुहुन्छ. उहाँ नोवाभन्दा पनि महान हुनुहुन्छ. उहाँ नयाँ आदम, आखिर आदम, जीवन दिने आदम हुनुहुन्छ. नोवा एक धर्मी र निर्दोष मानिस थिए, तैपनि उनी मरे. उत्पत्ति 9:28 पदले भन्दछ, जल प्रलयपछि नोवा 350 वर्षसम्म बाँचिरहे. नोवाको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे. नोवा पापी भएको कारणले मरे. ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो, यद्यपि उहाँ पनि मर्नुभयो. तर उहाँ आफ्नै पापको लागि होइन, तर उहाँमा विश्वास गर्नेहरूको पापको साटोमा मर्नुभयो. तर त्यसको दिनमा उहाँ फेरि जीवित भई उठ्नुभयो. अब ख्रीष्टको कारण सबैको निम्ति त्यहाँनिर आशा छ, सबैको निम्ति आशा छ. हामको वंशको लागि पनि त्यहाँ आशा छ. भविष्यवक्ता यसैयाले एक गौरवशाली दिनको कल्पना गरेका थिए, जहाँ हामका सन्तानहरू अर्थात् मिस्री र असुरीहरू पनि सेमको भविष्यको वंश इस्रायलसँग मिलापमा आउनेछन्। यसैया 19:23-25 पद यसरी भन्दछ, यो भविष्यवाणीलाई सुन्नुहोस्। त्यस दिन मिश्र देशदेखि असुर देशसम्म एउटा मूल बाटो हुनेछ। असुरीहरू मिश्र देशमा र मिश्रीहरू असुर देशमा आवत जावत गर्नेछन्। मिश्रीहरू र असुरीहरूले एकैसाथ आराधना गर्नेछन्। त्यस दिन मिश्र र असुरका साथ पृथ्वीमा आशिषको निम्ति इस्रायल चाहिँ तेस्रो देश हुनेछ। सर्वशक्तिमान परमप्रभुले तिनीहरूलाई यसो भनेर आशिष दिनुहुनेछ, मिश्र मेरो प्रजा, असुर मेरो हातको काम, र इस्रायल मेरो उत्तराधिकारी धन्यका हुन्। त्यसकारण येशु ख्रीष्टको सुसमाचार पहिले यहुदीहरू कहाँ आयो, तर यो केवल यहुदी जातिहरूमा सीमित रहेन, सुसमाचार अन्य जातिहरू कहाँ पनि आयो, तपाईँ र म कहाँ पनि आयो. ख्रीष्टमा जातीय विभाजनको पर्खाल भत्कियो र अब यहुदी वा ग्रिक कोही छैन, किनकि ती सबै ख्रीष्टमा एक बनेका छन्। अनि यो चर्च त्यसको एक उदाहरण हो. हामी यहाँ ख्रीष्टको कारण भेला भएका छौँ. ख्रीष्टले हामीलाई एकतामा बाँध्नु भएको कारणले भेला भएको छौँ. यहाँ जातको कारण, यहाँ साइनो नाता गोताको कारणले कोही पनि हामी भेला भएका छैनौँ. हाम्रो एउटै मनसाय छ, एउटै अभिप्राय छ कि ख्रीष्ट ख्रीष्ट ख्रीष्ट, सुसमाचार सुसमाचार सुसमाचार, सुसमाचारले हामीलाई एक बनाएको छ. अब सबै ख्रीष्टमा बाँच्न सक्छन्, अब सबै ख्रीष्टमा बाँच्न सक्छन्। यसको अर्थ अब तपाईँ र मैले सुसमाचार सुनाउनुपर्छ. तपाईँ र मैले मेरो, तपाईँ र हाम्रो आफ्नो इष्टमित्रलाई, आफन्तजनहरूलाई ख्रीष्टको सुसमाचार सुनाउनुपर्छ, जसले आफ्नो बाँस ख्रीष्टको पाल बाहिर बनाइरहेका छन्, सेमको पालभित्र आएका छैनन्, तिनीहरूलाई हामीले सुसमाचार सुनाउनुपर्छ. उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ र उनीहरूलाई हामीले सुसमाचार प्रचार गर्नुपर्छ. उनीहरूलाई भन्नुहोस् तब तपाईँ सुसमाचार सुनाउनुहुन्छ कि परमेश्वर धार्मिक एउटा सृष्टिकर्ता हुनुहुन्छ जसको विरुद्धमा उनीहरूले पाप गरेका छन्। परिणामस्वरूप उनीहरू परमेश्वरको पवित्र क्रोध मुनिन्छन्। तर परमेश्वरको अनुग्रह र प्रेमको कारण उहाँले उनीहरूलाई उनीहरूको पापबाट बचाउन आफ्नो पुत्र येशु संसारमा पठाउनुभयो. यदि उनीहरूले आफ्नो पापको पश्चाताप गरे र येशूको नाउँमा विश्वास गरे भने उनीहरूले पनि मुक्ति पाउनेछन्। बताइदिनुहोस् तपाईँको साथीलाई, तपाईँको छरछिमेकीलाई, तपाईँको इष्टमित्रहरूलाई पनि. प्रियहरू विश्वासयोग्य भएर अन्तसम्म
र अत्यन्त जरुरीका साथ सुसमाचार प्रचार गर्नुहोस्. समय चाँडै सकिँदैछ. टाइम इज रनिङ आउट. स्वार्थी नबन्नुहोस्. तपाईँले आफ्नो साथीलाई दिन सक्ने सबैभन्दा उत्तम उपहार, उत्तम चिज भनेको सुसमाचार हो. सुसमाचार हो. त्यसकारण सुसमाचार प्रचार गर्नुहोस्. सुसमाचार आफ्नो साथीलाई प्रचार गर्नुहोस्. तर यो नबिर्सिनुहोस् कि जति तपाईँको साथीलाई सुसमाचारको खाँचो छ, त्यति नै तपाईँलाई पनि सुसमाचारको खाँचो छ. हरेक दिन, हरेक क्षण. मेरो प्रियहरू, यदि तपाईँ समयमा पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने, वा तपाईँ एउटा पीडादायी कष्टपूर्ण परिस्थिति भएर गुज्रिरहनु भएको छ भने, म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँ सुसमाचारमा पुनः फर्किनुहोस्. सुसमाचारमा पुनः भ्रमण गर्नुहोस्. खडा हुनुहोस् र यसु कहाँ जानुहोस्. ख्रिस्टले तपाईँलाई सम्हाल्नुहुनेछ. सेमका परमप्रभुले तपाईँलाई सम्हाल्नुहुनेछ. प्रेर पवित्र जनहरू मध्येको सबैभन्दा धर्मी र निर्दोष जन पनि नैतिक रूपमा चुक्दछ, तर ख्रिस्ट कहिले चुक्नुहुन्न. तपाईँलाई मैले हेर्ने भनेको ख्रिस्ट हो. आउनुहोस् प्रार्थना गरौँ.